उसमा चाहिँ स्टिचले बनाउनु चाहिँ देख्ने गरी त्यही भित्र खुट्टाले हुन्छ औपचारिक रूपमा लाग्दैछु क्यामेरा ल्याइदिनु त यो सिद्धार्थ सामुदायिक भवनको हाजिर गर्छु अनि म भिडियो खिच्छु परीक्षा कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यी भवनको अध्यक्ष कल्पना पुञ्ज्यूलाई अनुरोध गर्छु। यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा नगर प्रमुखज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। हाजिर गर्नु गरे यस्तै गरी आसन ग्रहणकै क्रममा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई व्यास नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यूलाई आसन ग्रहण ज्यूलाई पनि आफ्नो आसन इन्जिनियरिङ क्षेत्रको के हो सके यस्तै गरी यस वडाका वडा समितिज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म अगाडि आउन अनुरोध गर्छु। यस्तै गरी म यहाँ भएका सम्पूर्ण हाम्रो नगरवासीहरू आमा समूहका प्रतिनिधि पत्रकार साथीहरू वडा सदस्यज्यूहरू बाल समाजका साथीहरू सबैजनालाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन लाइभ होइन युट्युबमा राख्नु जमुना भण्डारीज्यूलाई अनुरोध गर्छु। सहयोगी एउटा खोजौँ न यहाँ समितिका सदस्यहरू होइन मेयर साहबले त टाउका फेटै भन्नु म त वडा सदस्य तपाईँ वडा समितिको उपाध्यक्ष मेरो पनि वडाध्यक्ष उहाँ अगाडि बस्नु यहाँ क्लिक छैन एउटा ब्यानर खर्च उपाध्यक्ष ज्यू त्यहाँ
आजको यस सिद्धार्थ सामुदायिक भवनको सार्वजनिक परीक्षणको आचार संहिता पढ्न गइरहेको छु। सिद्धार्थ सामुदायिक भवनको उपाध्यक्ष अञ्जन खत्रीज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्छु। कार्यक्रमको उद्घाटन गर्न पढेर गराउनु स्वागत छ। उहाँ प्रमुख अतिथिलाई स्वागत गर्नु उद्घाटन सिद्धार्थ सामुदायिक उपभोक्ता समितिको आज यस सार्वजनिक सुनवाई कार्यक्रममा सार्वजनिक परीक्षण कार्यक्रमको अध्यक्षता गरिरहनु भएका यस सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज यस कार्यक्रमको गरिमामय क्षणमा मलाई चाहिँ मेरा तर्फबाट मन्तव्य दिन यहाँ मन्तव्य दिन पाएको हुँदाखेरि चाहिँ स्वागत मन्तव्य दिन पाउँदाखेरि म चाहिँ एकदम खुसी छु र म आफूलाई एकदम गर्व महसुस गरिरहेको छु। सर्वप्रथम त आफ्नो व्यस्तताका बावजुद हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै यस कार्यक्रमको शोभा बढाउनको निम्ति, यस कार्यक्रमलाई अर्थपूर्ण बनाउनको निम्ति यहाँ पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू, यस व्यास नगरपालिकाका नवप्रमुखज्यू, अतिथिहरू, यस व्यास नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो वडा अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, हाम्रो इन्जिनियर साहब, त्यस्तै यहाँ उपस्थित पत्रकारज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यस कार्यक्रम सञ्चालक संस्था सिद्धार्थ सामुदायिक भवन उपभोक्ता समितिको तर्फबाट हार्दिक स्वागत र न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। यहाँ सबैलाई सर्वविदितै कुरा छ कि यो सिद्धार्थ टोलमा आमा समूह, युवा क्लबहरू, अनि त्यस पछाडि सिद्धार्थ टोल सुधार समिति, बाल क्लबहरू लगायत संस्थाहरू गठन भई विगत लामो समयदेखि यस सिद्धार्थ टोलमा रहेको सिद्धार्थ टोललाई व्यवस्थित गर्ने, अनि त्यस पछाडि हाम्रो सामाजिक मूल्य मान्यताहरू स्थापित गर्न, हाम्रो समाजमा रहेका सामाजिक कुरीतिहरू, सामाजिक कुप्रथाको विरुद्ध समाजलाई जागरुक गराउन र बालबालिकाहरूलाई हाम्रो सामाजिक संस्कारमा अभ्यस्त गराउनको निम्ति यी यस्ता संस्थाहरूले निकै नै प्रभावकारी र अर्थपूर्ण भूमिका निर्वाह गरिरहेको हामी सबैलाई सर्वविदितै छ। र यस्ता संस्थाहरूका अधिकांश बैठकहरू चाहिँ आजको मितिसम्म पनि हामीले यही टोलको नजिकै रहेको खुल्ला चौतारामुनि हामीहरू बैठक गर्न बाध्य छौँ। अझ पानी परिरहेको बेलामा अध्यक्षको घर घरमा गई बैठक सञ्चालन गर्न हामी बाध्य छौँ र हामीलाई आवश्यक पर्ने अत्यावश्यक गोष्ठीहरू, तालिमहरू तथा सचेतनामूलक कार्यक्रमहरू गर्नको निम्ति हाम्रो यो समितिहरूलाई चाहिँ निकै नै अप्ठ्यारो परेको र यही नजिकै टोलको नजिकै रहेको विद्यालयमा चाहिँ हामीहरूले गुहार माग्नुपर्ने जुन बाध्यात्मक परिस्थिति छ, अझ स्कुल सञ्चालन भइरहेको बेलामा त्यस्ता कार्यक्रम गर्नको लागि हामीलाई निकै नै गाह्रो परिरहेको कुरा यहाँहरू सर्वविदितै हुनुहुन्छ। र यी यस्ता तमाम समस्याहरूलाई मध्यनजर गर्दै गत वर्ष चाहिँ हामीले सिद्धार्थ टोल वासीहरूको भेला आयोजना गरेर छलफल गरेर हामीले व्यास नगरपालिकामा एउटा सामुदायिक भवन, सिद्धार्थ टोललाई चाहिँ सामुदायिक टोलमा सामुदायिक भवन बनाउनुपर्छ भनेर चाहिँ हामीले यही सफलबाट चाहिँ माग राखेका थियौँ। सो मागलाई कारबाही गर्ने क्रममा, सो मागलाई सम्बोधन गर्ने क्रममा यस व्यास नगरपालिकाका नवप्रमुख व्यास नगरपालिकाले गत आर्थिक वर्षको नगर सभामा हाम्रो सिद्धार्थ सामुदायिक भवन निर्माण गर्ने योजनालाई चाहिँ नियोजन गरेको थियो र त्यो अनुसार र त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने क्रममा हामीहरूले यस व्यास नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्षज्यूको अध्यक्षतामा व्यास सिद्धार्थ टोलमा टोलका सम्पूर्ण टोलवासीहरू आम भेला राखेर हामीले एउटा निर्माण समिति, सिद्धार्थ सामुदायिक भवन निर्माण समिति भनेर गठन गरेका थियौँ र सो समिति गठन गर्ने क्रममा चाहिँ हामीले पूर्ण समावेशी समानुपातिक प्रतिनिधित्वका सिद्धान्तलाई आत्मसात गर्दै हाम्रो यस टोलकै महिला पनि हुनुहुन्छ, उहाँ जनजाति पनि हुनुहुन्छ, महिला जनजातिको प्रतिनिधित्व हुने गरेर हामीले चाहिँ श्री कल्पना पुन्ज्यूलाई यो आम सभाले चाहिँ एक मतमा हामीले अध्यक्ष चयन गरी 11 सदस्यीय
11 सदस्यीय निर्माण उपभोक्ता समिति गठन गरेको थियौँ र यहाँलाई थाहा छ त्यहाँ त्यो समिति गठन गर्ने क्रममा हामीले सचिव पनि महिलालाई दिएका थियौँ। यसमा चाहिँ हाम्रो समिति गठन गर्ने बेला पूर्ण समानुपातिक सिद्धान्त यहाँ अब अरू सबैलाई चाहिँ समेट्न मिल्दैन किनभने उपभोक्ता समिति सानो छ, तर पनि हामीले सक्नेसम्मको चाहिँ समानुपातिक सिद्धान्तलाई चाहिँ अवलम्बन गरेका छौँ। तर यो योजना कार्यान्वयन गर्ने क्रममा यहाँ केही विभिन्न शक्ति समूह, विभिन्न हैन विकास विरोधी व्यक्तिहरूले समूहहरूले चाहिँ गलत नियत राखेर हाम्रो यस कार्यक्रमलाई चाहिँ अगाडि बढ्न नदिने हैन गलत नियतहरूको कारणले गर्दाखेरि चाहिँ रोक्न खोजियो हैन। अनि अफवाहहरू फैलाउँदै हाम्रो यस सिद्धार्थ टोलवासीहरूको सिद्धार्थ टोलहरू हैन म कार्यक्रममा सिद्धार्थ टोलहरूको चाहिँ सिद्धार्थ टोलवासीहरूको एउटा बाल मैत्री, अपाङ्ग मैत्री, सुविधा सम्पन्न गुणस्तरयुक्त सामुदायिक भवन निर्माण गर्ने उत्कट अभिलाषामाथि चाहिँ निर्मोह प्रहार गर्ने चेष्टा गरिएको थियो। तर हाम्रो सिद्धार्थ टोलवासीहरूको दृढ अठोट र हाम्रो यस उपभोक्ता समितिको चाहिँ अथक मेहनतको फलस्वरूप हामीले यो सिद्धार्थ सामुदायिक भवन निर्माण योजनालाई चाहिँ तोकिएको समय हामीले 10 महिना गुणस्तरीयता नियन्त्रण गर्ने क्रममा चाहिँ उच्च सहयोगका कारण चाहिँ हामीले यो योजना चाहिँ समयमा सम्पन्न गर्न पुगेका छौँ। विशेषतः आजको यो कार्यक्रममा चाहिँ सिद्धार्थ सामुदायिक भवन निर्माणसँग सम्बन्धित रहेर यसका निर्दिष्ट लक्ष्यहरू, त्यस पछाडि प्राविधिक डिजाइन, ड्रोइङ, लगत इस्टिमेट, स्पेसिफिकेसन अनुसार भएको नभएको र यो योजना निर्माण गर्ने क्रममा खर्च भएका लागतहरू, खर्चहरूको बारेमा चाहिँ रहेर सेरोफेरोमा रहेर र यहाँ रहेका आचार संहिताहरू चाहिँ पालना गर्दै यहाँहरूले आफ्नो जिज्ञासाहरू यहाँ उपस्थित सार्वजनिक निकायका प्रतिनिधिज्यूहरूसँग साक्षात्कार गर्न सक्नुहुनेछ र यस कार्यक्रमको अन्त्यसम्म रहेर यस कार्यक्रमलाई गरिमामय, भव्य र अर्थपूर्ण बनाउन निम्ति यहाँले सहयोग गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै मेरो पुनः यहाँहरूलाई चाहिँ स्वागत तथा मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। स्वागत मन्तव्य दिनु भनेको उहाँले मन्तव्य नै दिनुभयो, त्यसका लागि धन्यवाद। अब म आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नका लागि हाम्रो नगर प्रमुखजीलाई यो ब्यानर पढेर उद्घाटन गरिदिनु अनुरोध गर्छु। राष्ट्रिय गान सुरु गर्नु पर्यो होला हैन। सिद्धार्थ सामुदायिक भवन सार्वजनिक परिचय कार्यक्रम मिति 2077 12/5 जानकारी गराउँछु। धन्यवाद प्रमुखज्यू। अब हाम्रो यो कुनै पनि कार्यक्रमको एउटा सीमा हुन्छ, नियम हुन्छ, त्यही नियममा बसेर हामीले गर्नुपर्ने हुन्छ। आजको कार्यक्रमको म आचार संहिता पढ्न गइरहेको छु। सबैजना हाम्रो नगरवासीहरू अनुशासित हुनुहुन्छ। यही आचार संहिताभित्र बसेर अहिले हजुरहरूले प्रश्न सोधिदिनु होला। म आचार संहिता पढ्दैछु। प्रश्न राख्नुभन्दा अगाडि आफ्नो परिचय दिएपछि मात्रै सुरु गर्नु होला। अनि प्रश्न गर्दा संस्कर्ताको अनुमति लिएर मात्र प्रश्न गर्नु होला। शिष्ट एवं विनय भाषामा प्रश्न गर्नु होला। जथाभावी प्रश्नहरू नगरिदिनु होला। बोल्दा पालो मात्रै बोल्नु होला। योजनासँग सम्बन्धित भएर मात्रै प्रश्न गरिदिनु होला। अरू योजनासँग हामी सम्बन्धित हुनु परेन। अहिले हामीले सार्वजनिक सुनवाई गरेको सिद्धार्थ सामुदायिक भवनको हो, योसँग मात्रै सम्बन्धित भइदिनु होला। सार्वजनिक मर्यादा र शिष्टाचारलाई कायम गरिदिनु होला। हाम्रो अग्रणी व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। व्यक्तिगत आक्षेप लगाउन नपाइने गरी आजको मैले आचार संहिताहरू हामीले तयार बनाएका छौँ। अब हामी कार्यक्रम यो आचार संहितालाई पास गरिदिनु हुन म हजुरहरूसँग अनुरोध गर्छु। अब हाम्रो यो सिद्धार्थ सामुदायिक भवनको सार्वजनिक परिचयका आइव्यय विवरण प्रस्तुत गरिदिनु हुन यहाँ कोषाध्यक्ष राजेश छेत्रीज्यूलाई अनुरोध गर्छु म। धन्यवाद। सिद्धार्थ सामुदायिक भवनको
यस सिद्धार्थ सामुदायिक भवनको आज हामी सार्वजनिक शिक्षा कार्यक्रम गरिरहेका छौँ। यसबारे म उपस्थित गर्नुपर्ने छु। यस सामुदायिक भवनको सुन्दैन सर। नगद हामीसँग 31 लाख पैसा थियो। नगद प्राप्त पैसा 30 लाख थियो। अनि उपभोक्ता समितिबाट हामीले चन्दा सङ्कलन 1 लाख रुपियाँ गरेका थियौँ। जिसीतर्फ रु 7 लाख रुपियाँ थियो। जिसीतर्फ तपाईँको जिसीलाई हामीले बलिकरण गरेका थियौँ। सामुदायिक वन कार्ड सहयोगबाट रु 500 रुपियाँ सहयोग गर्दो थियो र स्थानीय निर्माण व्यवसाय ढुङ्गा गिटी बालुवाबाट रु हामीलाई 2 लाख रुपियाँ सहयोग गर्दो थियो। अनि यसै गरेर जनसमुदायतर्फ 2 लाख रुपियाँ गरेर काम सहयोग भएको थियो र खर्चको बारेमा म विवरण चाहिँ भन्न गइरहेको छु। हाम्रो नगद खर्च 27,86,635 रुपियाँ खर्च भएको थियो। त्यसमा जिन्सीमा हाम्रो 7 लाख रुपियाँ खर्च भएको थियो। निर्माण सामग्रीतर्फ हाम्रो निर्माण सामग्रीहरूको जस्तो भवन बनाउन चाहिने सामग्रीहरूको बारेमा भन्न गएको छु। विभिन्न सामग्रीहरू चाहिने क्रममा इट्टामा हाम्रो 6,35,000 रुपियाँ खर्च भएको थियो। त्यसै गरी सिमेन्टमा 3,75,000 रुपियाँ खर्च भएको थियो। छतमा 3,80,000 रुपियाँ खर्च भएको थियो। बालुवामा 80,000 रुपियाँ खर्च भएको थियो। ढुङ्गा गिटीमा 1,60,000 रुपियाँ खर्च भएको थियो र भवनको रङ लगाउनमा 3,35,615 रुपियाँ खर्च भएको थियो र हाम्रो कामदारी क्रममा कामदारको ज्याला हाम्रो संस्थाको हाम्रो व्यवस्थापन खर्च हाम्रो 15,750 रुपियाँ खर्च भएको थियो र हामीले चाहिँ अब यो हाम्रो खर्च भएको थियो। यसै गरी हामीले भवन सम्पन्न गरेका थियौँ र पछि चाहिँ भोलि भवन गर्दा पछि त्यो ठुल्ठुलो के हुन्छ भनेर हामीले बनाउनु बस्नु पैसा लागेका थियौँ। जसको बनाउनु बस्नु हामीले 3,68,635 रुपियाँ पैसा पछि जग्गा कामको लागि राखेका थियौँ। यति भन्दै यस सिद्धान्त सामुदायिक भवनको सार्वजनिक खर्चको आय अब मैले हजुरलाई 10 मिनेट दिन्छु। त्यो 10 मिनेटमा हजुरहरूले के जिज्ञासा राख्नु बोल्दिनँ बानी म त्यस्तो गाह्रो हुन्छ नि। अब मैले हजुरलाई 20 मिनेट समय दिन्छु। 20 मिनेटमा तपाईँहरूले कसलाई प्रश्न गर्नुहुने हो उहाँलाई तोकिएर सम्बन्धित विषयमा रही आफ्नो संहिताको पालना गर्दै क्वेसन राखिदिनु हुन म अनुरोध गर्छु र हाम्रो अग्रणी व्यक्तिहरूलाई पनि आफ्नो क्वेसन टिप्दिनु हुन म अनुरोध गर्छु। हजुरहरूले सञ्जालतर्फबाट म मेरो प्रशंसा उपभोक्ता समितिको अध्यक्षज्यूलाई अब हाम्रो यो भवन त निर्माण भएको छ। यसमा अब महिला सम्बन्धी केही कुरा सोध्न मन लागेको छ। यसमा महिला मैत्री शौचालय बनेको छ कि छैन एउटा, अनि शिशु स्याहार केन्द्र कक्ष बनेको छ कि छैन, अनि अर्को एउटा प्रश्न छ महिलाहरूले कुनै कार्यक्रम गर्दा चेन्ज गर्ने रुमहरू आवश्यकता परेको कारणले गर्दा चेन्जिङ रुम छ कि छैन भन्ने म जानकारी लिन चाहन्छु। धन्यवाद। अर्को लिङ्क सोध्नुहोस्। मञ्चबाट दीपक राणावाल र यो सिद्धार्थ सामुदायिक भवनमा सार्वजनिक परिषद कार्यक्रम छ आज। यसमा चाहिँ हाम्रो यो जनजातिको यो प्रतिनिधिको के कस्तो भयो होइन तपाईँले, अनि यो जनजातिहरूलाई काममा लगाइदिएको क्वेसन कसलाई हो पनि भनिदिनु होला है, कसको लागि क्वेसन सोध्दै हुनुहुन्छ। विशेष गरी यो उपभोक्ता समितिलाई जनजाति गरे र तपाईँहरूको यो जुन सार्वजनिक परिषद कार्यक्रममा आज भयो सिद्धार्थ सामुदायिक भवनको यहाँ जनजातिको सुन्नमा आयो। तपाईँहरूले ज्याला चाहिँ त्यति राम्रोसँग यो अहिलेको मापदण्ड अनुसारको ज्याला पनि नलिएको भन्ने कुराहरू बाहिर आयो। के कसो हो त्यसको मलाई जवाब दिनु होला। र हाम्रो यो जनजाति यो जुन छ यो प्रतिनिधिहरू निमन्त्रणा पनि त्यति राम्रोसँग सहज तरिकाले तपाईँहरूले गर्नुभएको जस्तो सुनिएन। त्यसलाई पनि तपाईँहरूले
सहभागी के कति भयो त्यसको पनि हामीलाई जानकारी गराइदिनु होला र एउटा क्वेसन गर्ने हो कि ल त्यही भन्दै मैले त्यसको उपभोक्ता समितिबाट त्यसको चाहिँ जानकारी उपलब्ध गराइदिनु न अरूहरूलाई सोधौँ है म कल्पना परियार मेरो टेकटोलमा घर छ है भन्नु पऱ्यो नि होइन यो समिति चयन गर्दाखेरि गठन गर्दाखेरि किन हामीलाई थाहा दिएन कल्पना परियार र साविसिता कुरा हुँदाखेरि हामीले किन लगाइदिएन र हाम्रो नाम त समितिमा किन राखिएन हाम्रो दलित समुदायबाट हामीले राखिएन किन राखिएन त्यसको प्रश्न जवाब पाउँ अहिले वडा अध्यक्ष वडा सहित ल धन्यवाद है म नेपाल चरा पार्टीबाट प्रतिनिधित्व दल भएर आउँदैछु। अब यहाँको विषयमा मलाई मुख्य गरी नगर प्रमुखलाई अनि उपभोक्ता समितिको अध्यक्षलाई र प्रशासकीय अधिकृतलाई अब हाम्रो यो काम किन समितिबाट गरियो मुख्य कुरो किन टेन्डर गरिएन। अनि अर्को कुरो चाहिँ जति पनि समितिमा मान्छेहरू छन् कुनै पार्टीको अलग्ग ल्याएर झन्डा ल्याएर गाडे जस्तो काङ्ग्रेस पार्टीको मान्छे मात्रै ल्याएर किन राख्यो नामै दुखेर किन नभनौँ होइन। अनि श्रमदानको कुरा 2 लाखको आसपासको छ त्यहाँ। अब जनश्रमदान कसले के गर्यो त्यो पनि खुलेर आउनु पर्यो र बिल भरपाई पनि स्पष्ट खुल्ली गरेर अहिले पनि तपाईँले देखाइदिनु भयो सजिलो हुन्छ। हामीले भ्याट बिल कुराहरू हुन्छ डोर हाजिरी कुराहरू हुन्छ सबै स्पष्ट देखाइदिनु न हस् त। मेरो क्वेसन चाहिँ उपभोक्ता समितिको अध्यक्ष अथवा सदस्यहरूसँग यस सामुदायिक भवनमा यहाँका चाहिँ स्थानीय बालबालिका प्रौढ तथा युवाहरूलाई केन्द्रित हुने गरी एउटा सानो पुस्तकालयको व्यवस्था गर्नु भए राम्रो हुन्थ्यो। त्यसमा किन हजुरहरूको ध्यान गएन? मेरो यहाँहरू सबैलाई नमस्कार। म बाल सञ्जालको सदस्य राधा पौडेल नमस्कार। मेरो क्वेसन चाहिँ मेरो सरलाई बालबालिकासँग मेरो कार्यक्रम राख्न सकिन्छ कि सकिन्न होला। त्यस्तो भयो भने हामी बालबालिकाहरूले आफूलाई भोगेका समस्याहरू अथवा के कस्तो कार्यक्रमहरू पत्रकार समाचार नाम लेख्नुहोस् है यसैसँग समस्या जस्तो बालबालिकाको क्षेत्रमा के कस्ता कार्यक्रमहरू छुट्याएको छ तपाईँहरूले भवन त बनाउनु भयो यसमा चाहिँ बाल मैत्रीलाई सोचेर गराइएको छ। यता सुनौ सब कहाँ सहजकर्ता घरधुरीमा चाहिँ 150 घरधुरीभित्र चाहिँ म पनि परेँ। तर मेरो क्वेसन चाहिँ यहाँहरू सबैजनालाई भनौँ होइन, सबैजनालाई के हो भने हाम्रो चाहिँ यहाँ स्थानीय स्तरमै उपलब्ध गिटी बालुवाहरूको चाहिँ प्रयोग नगरेर हजुरहरूले किन बाहिरबाट ल्याउनु भयो, पहिलो क्वेसन है। अनि दोस्रो क्वेसन चाहिँ के भने हाम्रो यो एरियामा यो क्षेत्रमा बेरोजगारहरू पनि हुनुहुन्थ्यो, यही उपलब्ध जनशक्तिहरू हुनुहुन्थ्यो, तर तपाईँहरूले चाहिँ उहाँहरूलाई इग्नोर गरेर बाहिरबाट चाहिँ किन ल्याएर कामलाई लगाउनु भयो। यही नै हो मेरो क्वेसन सबैजनालाई है। यो नाम भन्दिनु त बुझ्दैन हजुर नाम भन्दिनु सरस्वती वास्तवलाई नमस्कार यहाँ सबैजनालाई यो अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद पनि। म प्रकाश चन्द्र भुजेल यसै वडावासी र जनजाति पनि भुजेल भनेपछि जनजाति दिनुपर्छ। मैले सरस्वती देखेको एकदम मनमा गढेको कुरा उपभोक्ता समिति अध्यक्ष र वडा अध्यक्षलाई चाहिँ सरोकार राख्दाखेरि म यसै प्राविधिक जसलाई मलाई प्राविधिक निर्माण सम्बन्धी कार्यमा धेरै ज्ञान छ, मैले अध्ययन गरेँ पनि यसै विषयमा हो। यो भवन निर्माण क्रममा सायद आर्थिक होस्, चाहे यस समाजको अथवा यस वडाको एउटा प्राविधिक मनोबल बढाउनु होस्, यसै वडामा प्राविधिक उपस्थिति उपलब्ध हुँदाहुँदै नातावाद हो या कृपावाद हो या आर्थिक प्रलोभन हो या के कारणले प्रत्येक समय जिल्लाबाट इन्जिनियर बोलाएर
नगरपालिका इन्जिनियर बनाएर यस भवनको रेखदेख अथवा अनुगमन गर्ने कार्य त्यसको जवाफ दिन हार्दिक अनुरोध गर्दै म बिदा भएँ। धन्यवाद। नमस्कार, मेरो नाम राजेन्द्र सुवेदी। म यही वार्डको वार्डवासी। म यो सिद्धार्थ सामुदायिक भवन यो व्यवस्थापन समितिलाई वास्तवमा यो अध्यक्षज्यूलाई चाहिँ मेरो क्वेसन छ। यो सबभन्दा यहीका हामी हामी मजदुरहरू हुँदाहुँदै हाम्रो सरस्वती बासको सापकोटाले पनि यो कुरो अघि नै ल्याइसक्नु भएको छ। तर मेरै विषय भएको हुनाले मैले यो क्वेसन राख्न चाहेँ। यो समितिले यहाँ हामी मजदुर हुँदाहुँदै पनि तपाईँहरूले बाहिरबाट काम गर्ने र ती मजदुरले काम गरेको पैसा अहिलेसम्म पनि यो सार्वजनिक परीक्षण कार्यक्रम राख्दासम्म पनि भुक्तानी नहुनुको कारण बताइदिनु हुन अनुरोध गर्छु। हस्त धन्यवाद। नमस्कार। नमस्कार, म सरिता थापा। म चाहिँ विद्यार्थी। मेरो प्रश्न चाहिँ नगर प्रमुखलाई यो सिद्धार्थ सामुदायिक भवन योजना छनौट गर्दा चाहिँ हजुरहरूले चाहिँ विद्यालय नजिकै किन छनौट गर्नुभयो? यसले गर्दा चाहिँ विद्यार्थीहरूलाई चाहिँ हल्ला भई पढाइमा चाहिँ असर पुग्ने हुनाले चाहिँ असर पुग्छ भन्ने कुरा चाहिँ हजुरहरूले किन बुझ्नु भएन र यो असर चाहिँ हजुरहरूले चाहिँ कसरी समाधान गर्नुहुन्छ होला भन्ने कुरा चाहिँ मेरो प्रश्न रहेको छ। धन्यवाद। नमस्कार, मेरो नाम म दलित उत्थान मञ्चको सरकारवाला भरे। मेरो प्रश्न अध्यक्ष समितिको अध्यक्षज्यूलाई, वडा अध्यक्षज्यूलाई, समिति गठन भयो, दलितलाई एउटा पनि समावेश गरिएन। म दलित उत्थान मञ्च समिति गठन भयो, काम सम्पन्न पनि भयो, राम्रै भयो। तर दलितलाई एउटा पनि समितिमा राखिएन। प्रश्न मेरो वडा अध्यक्षलाई किन? प्लस सिद्धार्थ सामुदायिक भवन बन्यो, हाम्रो यो दलित उत्थानको लागि यसले के गर्छ? हाम्रो मेयर साहबको लागि मेरो यो प्रश्न। धन्यवाद। यति नै छ मेरो प्रश्न। त्यसै वडावासी। मैले चाहिँ यो नगर प्रमुख र वडा अध्यक्षले राख्न चाहेँ। हाम्रो यो सामुदायिक भवन निर्माण गर्ने भनेर नगरपालिकाको किताबमा अर्को ठाउँ लोकेसन गरिएको थियो र अहिले बन्दाखेरि अर्को ठाउँमा बनेको छ। किन बन्यो यो, कसरी होइन? र अनि यो भवनको तपाईँको स्ट्रक्चर मूल्यअनुसारको भयो कि भएन? त्यो अनुसारको तपाईँको एउटा वातावरण मैत्री भयो, अपाङ्ग मैत्री तरिकाले भयो भएन भन्ने कुराहरू यसको सुझाव दिन हुनु म अनुरोध गर्छु। धन्यवाद। नमस्कार सबैजनालाई। म भगवती शर्मा पौडेल मानव अधिकारको प्रतिनिधिको रूपमा यहाँ उपस्थित भएको छु र केही कुरा राख्न चाहन्छु। यहाँ हाम्रो यो व्यास नगरपालिका वडा नम्बर 7 मा भवनको आवश्यकता थियो। भवन बन्यो, हामीलाई धेरै खुसी लागेको छ। त्यसमा भवन त बन्यो, तर मानव अधिकार कर्मी भनिसकेपछि त म सबैको प्रतिनिधित्व गरेर बोल्नुपर्छ। त्यसमा चाहिँ त्यहाँका टोलवासीहरूले मैले हाम्रो नगर प्रमुखज्यूलाई चाहिँ यो प्रश्न राख्न चाहेँ। र यहाँ चाहिँ भवन त बन्यो, तर यहाँको चाहिँ टोलवासीहरूले त्यो भवनबाट के प्रयोग गर्न पाउने, के नपाउने, अधिकारहरू कतिको हुन्छ त्यसमा, त्यो बारेमा स्पष्ट हुन चाहन्छु। हस्, धन्यवाद। हजुर, नमस्कार, म ऋषिराम दाहाल, यो टोल विकास संस्थाको अध्यक्ष। हाम्रो वडामा सामुदायिक भवन बन्यो, यहाँहरूले बनाइदिनु भयो र यो सुनमा सुगन्ध हामीले गर्नुपर्ने काम यहाँहरूले गरिदिनु भयो, एकदमै राम्रो भयो। तर यो व्यवस्था, यो टोल विकास समितिमा रहेका न मजदुरहरू, न किसानहरू, न विद्यार्थीहरू, न चाहिँ ज्याला मजदुर गरेर खाने मान्छे कोही पनि खुसी छैनन्। यावत चाहिँ प्रश्न यहाँहरूले सुनिसक्नुभयो र यो टोल विकास संस्थाको अध्यक्षलाई समेत यो थाहै नदिइकन
एकलौटी रूपमा यो चाहिँ आफ्नो मनलागी हिसाबले सामुदायिक भवन भनौँ या तपाईँहरूको यो व्यक्तिगत भवन भनौँ, यो कुरा चाहिँ यो राजनीतिक पूर्वाग्रह हो या तपाईँहरूको चाहिँ यो सामुदायिक काम गर्दाखेरि तपाईँहरूले आफ्नो मनलागी गर्न पाउनुहुन्छ र 81 आएर आज चाहिँ बल्ल सार्वजनिक परीक्षण कार्यक्रममा यहाँहरूले चाहिँ त्यही पनि निश्चित मान्छेहरूलाई मात्रै समेटेर यस्ता कार्यक्रमहरू गर्नुहुन्छ। यो चाहिँ मेरो खबर थिएन हजुर, मलाई पनि खबर प्रश्न मूलभूत रूपमा मेयर साहब, उपमेयर र हाम्रो परम प्रशासकीय अधिकृत र विशेष गरी यो वडा हेर्ने चाहिँ यो वडा समितिको अध्यक्षज्यूलाई पनि मेरो चाहिँ यो मूलभूत प्रश्न यो छ कि टोल विकास समितिलाई थाहै नदिइकन कसरी चाहिँ भवन निर्माण भयो र आगामी दिनमा तपाईँहरूले राजनीति गर्नुपर्ने हो कि होइन, भोट माग्न आउनुपर्ने हो कि होइन, यो कुरा पनि यही चाहिँ प्रश्न पारिदिनु म अनुरोध गर्दछु। हस्, धन्यवाद। नमस्कार, मलाई सामुदायिक भवन सार्वजनिक परीक्षण कार्यक्रममा आमा समूहको मैले विशेष गरी यो प्रश्न चाहिँ हाम्रो उपमेयरज्यूलाई राख्न गइरहेको छु। हामीले यो आमा समूहको भवन निर्माण गर्दा श्रमजीवी महिलाहरूलाई समान ज्याला नदिएको किन हो यस विषयमा प्रश्न पारिदिनु, महिलाको प्रतिनिधित्व पनि गर्नुहुन्छ, यस विषयमा प्रश्न पारिदिनु। मेरो प्रश्न चाहिँ विशेष गरी वडा अध्यक्षलाई छ। यस वडामा चाहिँ वर्षै पछि चाहिँ योजना छनौट हुन्छ, तर कहिले पनि स्कुललाई चाहिँ स्कुल अन्तर्गत चाहिँ स्कुललाई चाहिँ लाभदायी फाइदा हुने तरिकाले कुनै पनि योजना छनौट भएको छैन। त्यसै गरी यो सामुदायिक भवन योजना छनौट गर्दाखेरि वडा अध्यक्षज्यूले हामीलाई स्कुललाई केही खबर गर्नु भएन। यसको चाहिँ उपयुक्त जवाफ दिनु हुन श्री वडा अध्यक्षले जानकारी गराउनु। अब समय सकिएको छ। अब 2 मिनेट मात्रै हजुरहरुलाई दिन्छु। मेरो प्रश्न मेयर उपमेयरलाई छ। तपाईहरुले यो भवन निर्माणको क्रममा जब योजना पार्नुभयो, यस भवन निर्माणको क्रममा तपाईहरु अनुभव एकपल्ट पनि भएन। तपाईहरु नगरमा बस्ने र एउटा कोठामा मात्रै बसेर तपाईहरुले चिन्ता गर्ने कुरा भएको कि आज सम्मान थाप्न मात्रै आउनुभएको, म यसरी भन्नु राख्छु। मेरो प्रश्न चाहिँ अध्यक्षज्यू, हाम्रो वडाध्यक्षज्यू र मेयर साहबलाई छ। यत्रो भवन बन्नु सुरुमा अनौपचारिक रूपमा छलफल त भएको थियो, तर औपचारिक एउटा निर्णय नगरिकन तपाईँले यो भवन निर्माण गर्नुभयो। यसको राजनीतिक हिसाबले हो या उहाँले चाहिँ फरक हिसाबले बुझ्नुभयो, तर यो निर्णय प्रक्रियामा मेरो चाहिँ मलाई खबर गर्नु भएन। जवाब चाहिँ नमस्कार, मेरो नाम चाहिँ बझाङ्गी राजा, नागरिक समाजको अगुवा। यही टोल बस्तीको मान्छे नागरिक समाजको अगुवा हिसाबले यो सुरुमा त के छ भन्दाखेरिमा यो सिद्धार्थ सामुदायिक भवनको उपभोक्ता समिति गठन गर्ने बेला वडा अध्यक्षले आफ्ना पार्टीका मात्रै मान्छे राखे रुममा यो चाहिँ समिति गठन भएको छ। यसमा हाम्रो एकदमै असहमति छ। यसमा के कारण हो वडा अध्यक्षबाट जानकारी पाऊँ। के नाम भन्नुभयो सर? हजुर, उपाध्यक्षज्यूलाई छ। उपाध्यक्षज्यूको जोड बलमा उहाँ पहिला भवन बनाउने एकातिर, यो सेवा सुविधा लिने सेवाग्राहीहरू एकातिर, त्यो भवन चाहिँ एकातिर भएको होइन। त्यो चाहिँ उपाध्यक्षज्यूको यहाँ के जोड्नुमा गयो भन्ने कुरा सुनिएको छ। अर्को यहाँ इन्जिनियर साहब, उपाध्यक्षज्यू र समितिको के अरे अध्यक्षज्यूलाई एउटा के भन्न बजाएर सुनिदिने कुरा भएको छ भन्दैमा कतिले फोटा नै खिचेर कारण होइन। त्यो फेसबुक भन्ने पुरै भाइरल भएको 12 mm को रड हाल्ने ठाउँमा जम्मा 8 mm को रड हाल्छ अरे। 1:4:2 मा त्यो मसला मिलाउने ठाउँमा 1:6 को मसला मिलाएको अरे होइन। 6 इन्चको स्टिमेटमा 4 इन्चको बनाएको अरे। अब यो त्यसमा चाहिँ संलग्न कतिजना हो, संलग्न भयो भने हाम्रो नगर प्रमुखज्यूले उहाँलाई के कारबाही गर्नुहुन्छ यो नै जानकारी पाउनु भन्दै अब सबैको यहाँ के अरे प्रश्नमा सहमति जनाउँदै अब समय सकिएको जानकारी गराउँछ। अब एकजनाले मात्र सोधिदिनु होला। एकजना मात्रै समस्या समय नि हेर्नु फेरि हैन, पत्रकारलाई त दिउँ, पत्रकारको बेस भयो तर हामी युवाहरू खोइ त त्यसमा सम्मिलित गर्छौँ।
यो पनि मेरो चासोको विषय छ सम्पूर्णलाई। अनि भोलि त यसलाई अगाडि बढाउन त हामी युवा नै होला नि त, अनि बाहेस गर्न त पाइएन यस विषयमा। अनि अर्को रहेको छ कार चाहिँ फ्रीमा पाएको भन्ने सुन्नमा आयो, त्यहाँ फेरि खर्चमा पनि त्यो इन्क्लुड भएको जस्तो लाग्यो है। त्यही हो। अनि पछि युवाहरूको लागि खेल्नको लागि मैदानको पनि यसो सोचिदिनु पर्यो नि त। यही ओडामा बसेपछि युवाहरू पनि छ, युवाहरूको लागि केही पनि छैन, भवनको अगाडि मैदानै छैन है। त्यही नमस्कार। शिक्षकको केही छैन। अब सबै हाम्रो सम्बन्धित क्षेत्रका प्रतिनिधिहरूले क्वेसनहरू त सोधिसक्नु भएको छ। म इन्जिनियर सरलाई अलिकति सोध्न चाहन्छु, यो स्ट्रक्चर एनालाइसिस अनुसारको भवन बनेको छ कि छैन त्यसको बारेमा प्रश्न पारिदिनु होला। भविष्यमा यो भवनको सुरक्षा अनि त्यसपछि यसको मर्मत समार के कसो हुने हो, कसरी हुने हो, कुन समितिले गर्ने हो, यसको बारेमा अध्यक्ष लगायत वडा सचिव सहितले चाहिँ यसको चाहिँ जानकारी चाहिँ हामीलाई दिनु होला। र यसको राम्रो र नराम्रो पक्षहरू भविष्यमा यहाँ जनताले कसरी प्रयोग गर्छन् भन्ने कुरा चाहिँ कसरी एनालाइसिस गर्नुभएको छ त्यसको बारेमा नाम कृष्ण प्रसाद पराजुली। कुन पत्रकार हो? वरिष्ठ पत्रकार। आजको प्रश्न गर्ने समय सकिएको जानकारी गराउँछु। अब मैले हजुरहरूको प्रश्नको उत्तर हजुरहरूलाई खुल्दिएर आयो होला, त्यसको निवारण गर्नको लागि म आफ्ना भनाइ राखिदिनु हुन म वडा सचिवज्यूबाट सुरु गरेँ। वडा सचिवज्यूलाई अनुरोध गर्छु। सामुदायिक भवन सचिवज्यू, आदरणीय यस सिद्धार्थ सामुदायिक भवन सार्वजनिक समावेशन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यू लगायत सम्पूर्ण इतिहासमा वडाध्यक्ष र्याङ्किङमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत भन्दा मेरो हार्दिक को मत छ त्यसैले सुरु र यो सार्वजनिक परीक्षण गर्ने क्रममा विभिन्न प्रश्नहरू उठेका छन्। विभिन्न प्रश्नहरूको जवाब सम्बन्धित व्यक्तिहरूले दिनुहुनेछ, सम्बन्धित मागहरूले दिनुहुनेछ। र मलाई आज साह्रै खुसी पनि लागेको छ। खुसी के अर्थमा लागेको छ भने म वडा सचिव भएर यहाँ 10 वर्ष काम गरेँ यहाँ यो तपाईँहरूको वडामा, तर वडा सचिव सम्बन्धी गुनासो एउटा पनि पाइनँ मैले। सन्तुष्ट हुनुभएको छु। मैले सेवा पुरा राम्रो तरिकाले गरेको म खुसी भएको छु। र यसै क्रममा एउटा दुईवटा साथीहरूले वडा अध्यक्षसँग सम्बन्धित केही कुराहरू राख्नुभएको थियो। वडा अध्यक्षसँग म हिँडेको नाताले एउटा दुईवटा उत्तरहरू म दिन चाहन्छु। यहाँ के छ भने दलित उत्थान मञ्चको प्रतिनिधिज्यूले भन्नुभएको थियो दलितहरूको प्रतिनिधित्व किन गरिएन भनेर राख्नुभएको थियो। हामीले चाहिँ वडा अध्यक्षज्यू लगायतका सबै हामी त्यो उपभोक्ता समिति गठन गर्दा गएका थियौँ। लगायत घरजोडी लगभग 150 घरजोडी थियो। 150जना मध्ये हामीले सबैलाई पत्रकार पठाएका गरेका हौँ। खबर पाइन्छ भन्नुभयो यहाँले, हामीले खबर चाहिँ पठाएका हौँ। अब आइदिनु भएन, आज चाहिँ यहाँ के खर्च आयो भनेर भन्ने बेला चाहिँ आइदिनु भयो होइन, काम गरौँ भन्ने बेला चाहिँ आउनु भएन। त्यो चाहिँ मसँग सम्बन्धित बसेको थिएन, त्यही गरी वडा अध्यक्षसँग सम्बन्धित गरेर म पनि गएको यहाँलाई मात्र भनिएको। र मेरो क्वेसन मसँग केही पनि क्वेसन नआएको हुनाले मैले उत्तर दिइराख्न परेन जस्तो लाग्छ। यो कार्यक्रम बोलाउनु भएकोमा यो कार्यक्रममा मलाई बोलाउनु भयो, त्यसलाई म धेरै आभारी व्यक्त गर्दछु। र सम्बन्धित तहबाट यहाँ हुनुहुन्छ, फिल्डमा काम गर्ने इन्जिनियर साहबहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ होइन, प्रशासकीय अधिकृत हुनुहुन्छ, के कसरी काम गर्नुभयो भनेर उपभोक्ता समितिको अध्यक्षहरू हुनुहुन्छ र प्रमुख अतिथि हाम्रो नगर प्रमुखज्यू नै उपस्थित हुनुभएको छ। र उहाँहरूबाट चित्तबुद्ध जवाफ पाउनुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइ चाहिँ यही समापन गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद वडा सचिवज्यू। अब म प्राविधिक प्रश्नको उत्तर दिन
इन्जिनियर साहबलाई आइदिनु हुन अनुरोध गर्छु। मञ्चमा बोलाउँछु। सबैलाई नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रम अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, उपप्रमुखज्यू र ड्यासमा आसीन र सबै पत्रकार साथीहरू र सम्पूर्णमा म पुनः नमस्कार टक्राउन चाहे। विशेष गरी यस सार्वजनिक परीक्षण कार्यक्रममा यस भवन सिद्धार्थ सामुदायिक भवनमा भवन बन्दाखेरि यहाँहरूका गुनासाहरू मैले टिप्पण गरेको छु। के गुनासाहरू उहाँले गर्नुभएको छ त्यो टिप्पण गरेका छु। हाम्रो कल्पना बास्कोटाजीले चाहिँ गिटी बालुवा किन यहाँको लोकल प्रयोग गरिएन भन्ने कुरा गर्नुभएको छ र त्यस्तै कमल पौडेलजीले चाहिँ किन यो वक्ता समिति मार्फत काम गरियो, किन टेन्डर गरिएन भन्ने कुरा गर्नुभएको छ र त्यस्तै गरी बजाङ्गे राजाज्यूले चाहिँ किन डन्डीको प्रयोग चाहिँ 8 mm को प्रयोग गरियो 12 को एस्टिमेटमा भन्ने कुरा गर्नुभएको छ र ढलान चाहिँ 1 2 1 3 6 को हुनुपर्ने 1 2 4 को हुनुपर्ने किन 1 3 6 को भन्ने कुरा गर्नुभएको छ। त्यस्तै गरी अर्को हाम्रो पत्रकार साथीले चाहिँ स्ट्रक्चर एनालाइसिस गरेको कि होइन भन्ने कुराहरू चाहिँ गर्नुभएको छ र म पहिलो चाहिँ हाम्रो कमल पौडेलजीको जिज्ञासालाई चाहिँ मेटाउन चाहन्छु। अब के छ भन्दा हाम्रो खरिद नियमावलीमा चाहिँ 1 करोड भन्दा मुनिको चाहिँ के हुन्छ भन्दा त्यो उपभोक्ता समिति मार्फतबाट गराउने चलन छ र त्यसले गर्दा के हुन्छ भन्दा खरिद प्रक्रिया चाहिँ चाँडो हुने र हाम्रो यो 8-10 महिनामा बन्न पर्ने भवन के भयो भन्दा त्यसले गर्दा टाइम रिड्युस भएर 5 महिनामा चाहिँ बनेको छ। त्यस्तै गरी अर्को गिटी बालुवा किन प्रयोग गरिएन भन्ने कुरा छ लोकलको। हामीले चाहिँ यहाँको स्थानीय स्रोत साधनको लोकल गिटी बालुवा चाहिँ हामीले पहिला ल्याबमा लगेर टेस्ट गऱ्यौँ। यो प्रयोग गर्दाखेरि चाहिँ यसको क्वालिटी र स्ट्रेन्थ चाहिँ नआउने भएको कारणले गर्दा हामीले चाहिँ यो प्रयोग गर्न सकिएन भनेर कति बाठा उत्तर। त्यस्तै गरी हाम्रो चाहिँ के छ भन्दा बजाङ्गे राजाको कुरा चाहिँ के छ भन्दा किन 1 2 4 प्रयोग गरिएन भन्ने कुरा छ होइन। त्यो कुरामा चाहिँ के छ भन्दा हामीले चाहिँ स्ट्रेन्थ चाहिँ के छ भन्दा हामीले बेला बेलामा हामीले क्युब टेस्टहरू गरिन्छ। त्यसले गरेर टेस्ट गर्दाखेरि चाहिँ तपाईँको स्ट्रेन्थ जति भवनलाई पुग्न पर्ने स्ट्रेन्थ छ त्यो चाहिँ पुगेको हामीले पाइएको छ। र डन्डीको सम्बन्धमा चाहिँ के छ भन्दा अब यो डन्डी हाम्रो 12 mm कै डन्डी प्रयोग भएको छ। त्यसको लागि हामीसँग फोटो पनि छ। त्यसको लागि थप जानकारीको लागि चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भन्दा हाम्रो योजना शाखा हाम्रो नगरपालिका यस व्यास नगरपालिकाको योजना शाखामा आएर पनि तपाईँ थप जानकारी लिन सक्नुहुन्छ। र अर्को कुरा अन्तिममा पत्रकार कृष्ण प्रसाद आचार्यज्यूको कुरा चाहिँ स्ट्रक्चर एनालाइसिस गरिएन भन्ने कुरा छ। अब यसको लागि के छ यसको लागि के छ भन्दा हाम्रो चाहिँ यो भवनको मापदण्ड चाहिँ हाम्रो स्ट्रक्चर एनालाइसिस नै गरेर इम्पोर्टेन्स फ्याक्टर चाहिँ अरू नर्मल भवनमा चाहिँ हामीले 1 राखिन्छ भने यस भवनमा चाहिँ इम्पोर्टेन्स फ्याक्टर भनेको 1.5 मा यदि भुइँचालो आइहाले पनि यो एकदमै मजबुत भवन बनाएको छ। यति भन्दै मेरा 2 शब्दहरू चाहिँ टुङ्गाउँछु र थप हजुरको जिज्ञासाको लागि चाहिँ योजना शाखा यस व्यास नगरपालिकाको योजना शाखामा आएर थप हजुरलाई जान्नुपर्ने इच्छा लागेको कुराहरू छ भने त्यसको लागि चाहिँ बुझ्न सक्नुहुन्छ है। यति भन्दै म मेरो 2 शब्द चित्त पनि बुझ्यो होला एन्सरले। अब म यसै वडाध्यक्षज्यूलाई अगाडि आएर आफ्नो प्रश्नको उत्तर राखिदिनु हुन म अनुरोध गर्छु। आफ्नो भनाइहरू चाहिँ राखिदिनु हुन म अनुरोध गर्छु। सबैजनालाई नमस्कार। आज हामी नगरपालिका वडा नम्बर 8 मा 7 मा भएको सिद्धार्थ सामुदायिक भवन निर्माण वक्ता समितिले आयोजना गरेको सार्वजनिक परीक्षणमा उपस्थित भएका छौँ र सर्वप्रथम यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएका यस वक्ता समितिका अध्यक्षज्यू, हाम्रो नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, व्यासमा आसीन अन्य अतिथि महानुभावहरू र यस योजनासँग सम्बन्धित र यस वडाका सम्पूर्ण सरकारवासीहरूलाई म पुनः नमस्कार गर्न चाहन्छु।
हाम्रो वडामा सञ्चालन भएका विभिन्न विकासका गतिविधिहरूमध्ये सिद्धार्थ सामुदायिक भवन पनि एक हाम्रो योजना हो र यस योजनाको मेन प्रमुख उद्देश्य भनेको हाम्रो वडामा हाम्रो समुदायमा भएका समुदाय स्तरीय क्रियाकलाप सञ्चालन गर्नको लागि सङ्गठित भएर क्रियाकलाप सञ्चालन गर्नको लागि कुनै पनि भौतिक पूर्वाधार नभएको हुँदा हाम्रो गाउँ भेलाबाट टोल भेला हुँदै गाउँ भेलाबाट हाम्रो गाउँबाट पारित गरेर हाम्रो नगर परिषद भएको थियो आर्थिक वर्ष 76-77 को त्यस नगर सभाद्वारा पारित गरेर हामीले यस योजना हामीले ल्याएका हौँ र यस योजनाको सार्वजनिक परीक्षणको क्रममा तपाईहरु सरकारवालाहरूले यस विषयमा उठाएका विषयवस्तुहरूको बारेमा मसँग सम्बन्धित मेरो कार्यालयसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा म तपाईहरुको जवाफ दिन गएको छु। सकेसम्म तपाईहरु राखेको जिज्ञासाको चित्तबुद्ध तरिकाले जवाफ दिन्छु भन्ने मलाई लाग्छ। सर्वप्रथम चाहिँ हाम्रो दलित प्रतिनिधिको तर्फबाट कल्पना परियारले उपरोक्त समितिमा किन दलित प्रतिनिधित्व भएन भनेर प्रश्न राख्नु भएको छ र त्यसमा हाम्रो प्रकाश परियार ज्यूले पनि एउटै प्रकृतिको दलित प्रतिनिधित्व किन भएन भनेर प्रश्न राख्नु भएको हुँदा सँगै भएर जोडेको जोडेको है। त्यसपछि हामीले हाम्रो व्यास नगरपालिकाको नगर सभाद्वारा व्यास नगरपालिका उपरोक्त समिति सञ्चालन कार्यविधि 2074 निर्माण गरेको र त्यस समितिको अधीनभित्र रही हामीले हाम्रो वडा सदस्यज्यू अनि त्यसमा स्वयं म पनि गर्थेँ, वडा सचिवज्यूहरू पनि गएर कार्यविधिले तोके बमोजिम समितिहरू व्यक्तिहरूलाई त्यसमा राख्ने भन्ने निर्णय अनुरूप समावेशी बनाउन हामीले अथक प्रयास गरेको हो। त्यसमा 33% महिला छन् र हामीले दलित समुदायलाई पनि खबर गरेको, तर उहाँहरू समिति गठनको बेला अनुपस्थित भएको हुँदा उहाँको प्रतिनिधित्व हुन नसकेको बेहोरामा जानकारी गराउँदछु। त्यसै गरी हाम्रो सरस्वती म्याडमले स्थानीय स्रोत साधनको उपयोग किन नभएको भनेर सोध्नु भएको थियो र हामीले सकेसम्म स्थानीय स्रोतहरू अब काठ हाम्रो स्थानीय स्रोत त्यहाँ प्रयोग भएको छ र अन्य स्थानीय स्रोतहरू गुणस्तरीय हिसाबले त्यो हाम्रो सामुदायिक भवनको लागि उपयुक्त नभएको हुँदा स्थानीय स्रोतलाई प्रयोग गर्न नसकेको हो र हाम्रो प्राविधिक ज्यूले भनिसक्नुभयो प्राविधिक कार्यालय पनि गुणस्तर हुनुपर्ने हुँदा त्यसलाई उपयोग गर्न नसकेको हो। त्यसै गरी हाम्रो शर्मिला थापाज्यू विद्यार्थीले योजना छनौट गर्दा विद्यालयको नजिक किन पार्नुभयो भनेर प्रश्न सोध्नु भएको थियो। त्यसमा चाहिँ हाम्रो त्यहाँको वडा भेला गर्दाखेरि त्यहाँको वडाको आवश्यकता छ नि, यो ठाउँमा यसरी आवश्यक रहेको भनेर त्यहाँको वडावासीहरूद्वारा म समक्ष माग आएको हुँदा विद्यालय नजिक भए पनि त्यस स्थानमा हाम्रो सामुदायिक भवन निर्माण गर्नुपर्ने उहाँहरूको आवश्यकता नै त्यहाँ भएको हुँदा त्यसरी त्यसलाई हामीले निर्माण गर्नु परेको हो। त्यसै गरी हाम्रो खेमप्रसाद पौडेल सरले सामुदायिक भवन तोकेको क्षेत्रमा नबनी अन्त किन बन्नु भन्नुभएको थियो। यसमा पनि मेरो उत्तर त्यही नै हुन्छ, किनभने हामीले चाहिँ वडामा गएर वडा समितिहरू वडा भेला गर्दाखेरि त्यहाँको आवश्यकता के छ त्यो त्यहाँको वडाको मान्छेहरू सबैको त किनभने सबैलाई नै 100मा 100 त हामीहरूले सहमत बनाउन नसके पनि त्यहाँको औचित्यको आधारमा आवश्यकता आधारमा गरेको हुँदा त्यही ठाउँले उपयुक्त लागेर हामीले त्यही ठाउँमा नै त्यो यो सामुदायिक भवन निर्माण गरेको हो। त्यसमा चाहिँ हामी सबैको रायलाई लिएर नै गरेको हो र 1-2 जनाको चाहिँ अब राय चाहिँ हुन्न भन्ने थियो, त्यही पनि बहुमतको र समय धेरैलाई आवश्यक परेको हुँदा त्यस ठाउँमा हामीले यो सामुदायिक भवन निर्माण गरेको हो। त्यसै गरी हाम्रो टोल विकास समितिको ऋषिराम दाले चाहिँ यो सामुदायिक भवन बनाउँदाखेरि म टोल विकास संस्थाको भए पनि किन टोल विकास संस्थालाई बास गरियो भन्ने कुराको हकमा चाहिँ हामीले चाहिँ हाम्रो मैले उपरोक्त समितिको अध्यक्षज्यूलाई पनि भनेको थिएँ, सचिवज्यूलाई पनि भनेको थिएँ, सम्पूर्ण त्यहाँको सरकारवालाहरू टोल विकास संस्था अब त्यहाँको जो सरकारवालाहरू हुन्छ उहाँहरू सबैलाई बोलाउनु होला भनेर चिठी काट्नु लगाएकै हो। उहाँलाई चिठी पनि बनाएकै हो, काटेकै हो, चलान नम्बर नत्र चलान नम्बर पनि छ। कार्यक्रम कसरी थाहा पारेर नआउनु अब तपाईँको आफ्नो कुरो होला, तर प्रक्रियागत रूपमा हामीले सम्पूर्ण प्रक्रिया पुरा गरेको हो।
त्यसै गरी हाम्रो प्राध्यापक प्रवीण सरले पनि विद्यालयमा किन बजेट नपरेको विद्यालयलाई किन थाहा नदिएको भन्नुभयो होइन। अघि हाम्रो म्यामले भन्नु के अन्तर्गत पऱ्यो यसमा चाहिँ हाम्रो किन के हुन्छ भने हाम्रो व्यास नगरपालिकामा 11 वडा छ, त्योमध्ये हामी 7 नम्बर वडा हो। अनि नगरपालिकाको बजेटको सीमितता त्यसले गर्दा पनि हाम्रो वडा नम्बर 7 मा परेको बजेटको सीमितताले हाम्रो यस गत आर्थिक वर्षमा हामीलाई परेको बजेटबाट अत्यावश्यक कुन कार्यक्रम छन् त्यसलाई प्राथमिकता आधारमा गर्नुपर्ने भएको हुँदा त्यो वर्ष चाहिँ हामीले सामुदायिक भवन निर्माण गरियो। अब तपाईँहरूको अब विद्यालयलाई आवश्यक छ भने निवेदन विद्यालय मार्फत निवेदन दिएर वडा समितिमा वडामा दिनु होला। आगामी वर्षमा त्यसलाई हामीले सम्बोधन गर्नेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्दछु। त्यसै गरी हाम्रो वडा सदस्य प्रकाश परियारज्यूले मलाई थाहै दिनु भएन भन्ने जस्तो कुरा गर्नुभयो। अब तपाईँले यस्तो गर जिम्मेवार कुरा चाहिँ यस्तो ठाउँमा किनभने हाम्रो बस्ती स्तरबाट छनौट भएको योजनाहरूलाई तपाईँकै उपस्थितिमा हामी वडा समितिले तपाईँको उपस्थिति संयोजकत्वमा उपस्थितिमा तपाईँको उपस्थिति नै हो, किनभने टोलमा संयोजकत्व अनि तपाईँको संयोजकत्व टोलमा र उपस्थितिमै हामी वडा समितिले कुन लाने त नगरसभा हुँदाखेरि भनेर हामीले वडा समितिले निर्णय गर्नुपर्छ। त्यो निर्णय गर्दा तपाईँले माइनेटमै सहयोग गर्नुभएको छ। हुँदैन होला किनभने तपाईँ के हुन्छ र हाम्रो नगरसभा हुँदाखेरि पनि हाम्रो जुन नगरसभाले पारित गरेर यो पारित भयो भन्दा तपाईँले टेबल ठोक्नु भएको तपाईँले नबिर्सिनु होला भन्ने म चाहन्छु, तपाईँलाई अवगत गराउँछु। त्यसै गरी अनि हाम्रो चाहिँ यो नागरिक समाजको तर्फबाट आफ्नो पार्टीकालाई मात्रै भन्ने प्रश्न आएको छ। यसमा चाहिँ आफ्नो पार्टी भन्ने चिज होइन, म त्यसरी कुनैलाई त्यसरी राख्नु भनेर मैले हाम्रो अध्यक्षज्यू टोल भेलाद्वारा गर्दा त्यहाँ चाहिँ हाम्रो टोलबाट आम भेला गरेको थियो। आम भेलाबाट उहाँ अर्को पार्टीकै उहाँ पनि होइन, म के अरे अध्यक्ष भने समितिको अध्यक्ष अर्को पार्टीको हुनुहुन्छ। त्यहाँ चाहिँ तपाईँले राम्रोसित हेर्नुभयो भने बहुमत चाहिँ अरू पार्टीकै छ। मैले त्यसरी बात गर्न खोजेको होइन, यसरी सुस्त अध्ययन गर्न सक्नुहुन्छ। लालसन लाउँदैमा समाज समाधान हुँदैन बोल्नु होला। त्यसै गरी हाम्रो पत्रकारज्यूले भनेको उसमा धर्मसम्माको उसमा हाम्रो पत्रकारज्यू कृष्ण सरले कुरो उठाउनु भएको थियो। यसमा चाहिँ के छ भने सामुदायिक भवन भनेको सम्पूर्ण हामी समुदायको अपनत्व हुने हाम्रै जिम्मेवार हुने, त्यसमा त्यो हाम्रै सम्पत्ति हो भनेर हामी सबैले मनन गर्नुपर्ने हुँदा त्यो सम्पत्ति हामी सबैको हो। त्यसैलाई मर्मसम्मान गर्नु, त्यसलाई हामीले के अरे जोगाएर राख्नु हाम्रो सबैको उत्तरदायित्व र जिम्मेवार भएको हुँदा त्यो समिति कुनै रकमको व्यवस्था गरेको छैन र हामी आफ्नो ठाउँको विकास आफै गरेर आफ्नै ठाउँको आफ्नै हो जस्तो भन्ने हामी सबैले मनन गरिदिँदाखेरि राम्रो हुन्छ भनेर यसमा चाहिँ हामी सबै त्यसमा हाम्रो सम्पत्ति हो भन्ने ठानो भन्ने मलाई लाग्दछ। र यस विषयवस्तुमा अरू केही छुटेका केही छन् भने तपाईँले राख्न सक्नुहुन्छ, नत्र मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु र बाँकी कुराहरू गाउँपालिकाको तर्फबाट अध्यक्षज्यू कार्यकारी अध्यक्षज्यू र हाम्रो यस समितिको अध्यक्षज्यूबाट पनि बाँकी कुरा आउँछ भन्ने कुरा तपाईँहरू समक्ष सर्वगत गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद अध्यक्षज्यूलाई। प्रभु प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्छु। सामाजिक परीक्षण कार्यक्रम अध्यक्षज्यू सातै चरणहरू पार भएको महसुस गरेको छु। त्यसै कारणले उपभोक्ता समिति तथा तपाईँहरू लाभान्वितलाई मोटी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
मुख्यतया गुनासा आउनु आगामी मार्गदर्शनको लागि एकदम राम्रो विषय हो। नकारात्मक रूपमा हामी सोच्दैनौँ। समसामयिक गुनासाहरू र एकदम राम्रा हुन्। मेरो साथीले आफैले पनि महसुस गरिसक्नुभयो होला। मैया बानियाजीले कति राम्रो कुरा गर्नुभयो। यसैमा भवन त बनाउनु कति राम्रो, सानो चिटिक्क पुस्तकालय बनाउनु पाए अझ सूक्ष्म सुगन्ध हुन्थ्यो। हाम्रो लागि हुनपर्ने भयो जस्तो लाग्छ मेरो साथीले। अर्को वर्षको कार्यक्रममा बालमैत्री बन्नको मैले देखिरहेको छु एकातर्फबाट सिँढी अर्कोतर्फबाट स्लाइडिङ पनि छ। त्यस कारणले बालमैत्री अपाङ्ग मैत्री बनिएर चाहिँ इन्जिनियर साहबलाई धन्यवाद। स्थानीय स्रोत साधनको प्रयोगमा हामीले नीतिगत रूपमै व्यवस्था गरेको कुरो हो। इन्जिनियर साहबले भन्नुभयो स्थानीय स्रोत साधनको प्रयोग अधिकतम गर्न खोज्दा पनि गुणस्तरका कारणले सकिएन भन्नुभयो। त्यसका लागि त दिगो हुन्छ भने त हामीले कम्प्रोमाइज गर्नुपर्छ है। यहाँहरू सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहभागिता, दलितको सहभागिता, महिलाको सहभागिता, जनजातिको सहभागिता, अपाङ्गको सहभागिता यो भएन। किन भएन यस कुरामा मैले पनि चासो राखेको थिएँ। युवाको सहभागिता यस कुरामा मैले पनि चासो राखेको थिएँ। सचिवज्यूलाई पटक पटक चाहिँ बेलामा तपाईँले पत्रचार कसरी गर्नुभएको छ, अनि गठन गर्ने बेलामा चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरू चाहिँ कसरी उपस्थित हुनुभएको छ, उहाँहरूको भोइस चाहिँ अलि बाइसनेस छ कि भनेर पनि मैले पनि चासो राखेको थिएँ। उपस्थित हुन नसक्नु तपाईँहरूको बाध्यता हो। तर त्यो दिनको उपस्थिति तपाईँहरू 150 घरभन्दा 136 घरको उपस्थितिबाट यो समिति बनेकोमा अधिकतम उपस्थिति तपाईँहरू हुनुभयो। अधिकतम सहभागिता त्यो उपभोक्ता समिति बन्दै गर्दा थियो। त्यसै कारणले यति बढी चासोको साथ गरेको यो योजनालाई अगाडि बढाउनु भयो। त्यस कारणले फेरि पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। र अन्य विषयहरू स्वयं मेयर साथी हुनुहुन्छ, मेयर साथी हुनुहुन्छ। मैले सधैँभरि कर्मचारीको तह र तबकाबाट हुने जनतालाई दिन पर्ने प्रशासनिक सेवा सुविधाका रूपमा सधैँभरि मैले जिम्मेवारी लिएर हिँडेको छु। तपाईँहरूलाई कर्मचारीको तहबाट र कार्य सम्पादनको सिलसिलामा ठिक छ, एकदम राम्रो कुरा गर्नुभयो। उहाँको एकदम राम्रो कुरा उहाँको दक्षता योग्यताले हाम्रो कार्यालयमा कार्यरत प्राविधिक साथीहरूलाई पनि सपोर्ट पुग्न सक्थ्यो। यस्तो क्षमता हुनुहुन्छ, तर कार्यालयको औपचारिक कर्मचारीको रूपमा हुन्न भने तपाईँहरूले आफ्नो क्षमतालाई गुन्साएर नै सहयोगीको रूपमा रहनुहोस्। इन्जिनियरसँग अन्य कर्मचारीसँग यस्तो गर्दा के हुन्छ भनेर सल्लाह सुझावमा जानुहोस्। किन भन्दा औपचारिक रूपमा तपाईँहरूलाई तपाईँको डकुमेन्टलाई हामीले मान्न मिल्दैन। हाम्रै इन्जिनियरै हुनुपर्छ। तर भोलि बिहानको सम्पत्ति कसको? हामी जागिर खाना आएको कर्मचारीको होइन, इन्जिनियरको होइन, तपाईँहरूको। त्यसै कारणले तपाईँको दक्षताको गुनासोको रूपमा किन प्रयोग गर्नुहुन्छ? भोलि बिहानदेखि गुनासोको रूपमा भन्दा तपाईँको दक्षता उपयोगिताको रूपमा प्रयोग गर्नुहोला। सबैसँग एक ट्यालेन्सी छ। यो सार्वजनिक हुने कार्यक्रमहरूमा तपाईँहरूका एक दक्षता ट्यालेन्सीहरू मिसाउनु भयो भने अझ उत्कृष्ट रानी महल बन्नको लागि हुनेछ। अन्य कुरा केही भए म सधैँभरि तपाईँहरूको साथमा छु। कार्यालयमा जति बेला भेट्न सक्नुहुन्छ। बाँकी सवालहरूमा मेयर साहब, उपमेयर साहब यहीँ हुनुहुन्छ, उहाँहरूबाट पनि गुनासो सम्बोधन हुनेछ भन्दै मेरा मन्तव्य प्रशासकीय प्रमुखको हिसाबले मेरा सुझाव र मन्तव्य यहीँ अन्त गर्दै बिदा हुन्छु। आफ्नो सुझाव मन्तव्य राखिदिनु हुन म उपप्रमुखज्यूलाई अनुरोध गर्छु।
निरामय आसनमा व्यास नगरपालिकाको व्यासमा बस्नुभएका सम्पूर्ण महानुभावहरू र बाहिर जुन यस व्यास नगरपालिकाको वडा नम्बर 7 मा बस्नुहुने सम्पूर्ण वासीहरू र अन्य क्षेत्रदेखि पाल्नुभएका पत्रकार अनि विद्यार्थीका प्रतिनिधित्वहरू, आमा समूहका अध्यक्ष र अनि सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले उठाएको यस जुन हाम्रो आगामी अघिल्लो गत वर्षको यस योजना भवन बनाउने जुन सिद्धार्थ सामुदायिक भवन बनाउने योजना परेको थियो र यो भवन निर्माणको कार्य चाहिँ सम्पन्न भएर आज शिलान्यासको क्रममा रहेको छ, उद्घाटनको क्रममा रहेको छ। यसको लागि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यसमा लागि पर्नु भएको सम्पूर्ण टिमलाई र तपाईँहरूले उठाएको क्वेसनहरूको आन्सरहरू प्राय सबैले दिइरहनु भएको छ। सायद चित्त बुझ्दो आन्सर नै पाउनुभयो होला, जवाफ पाउनुभयो होला। त्यसको लागि चाहिँ मलाई चाहिँ विशेष गरेर 2वटा क्वेसन चाहिँ सोध्नु भएको थियो, मलाई नै इङ्गित गरेर। त्यसमा चाहिँ आमा समूहको अध्यक्षज्यूले चाहिँ के भन्नुभएको थियो भने श्रमजीवी महिलालाई ज्याला कमी किन दिनुभयो भन्ने हल्ला छ भन्ने कुरा हुन्छ। यो हल्ला नै हो भन्न चाहन्छु। तपाईँहरूले चाहिँ गलत बुझ्नु भएको छ। कसले फिजाउनु भयो यो गलत हल्ला या बुझ्नुभयो, उहाँले बुझाउन सक्नुभयो कि नै अध्यक्ष कसरी कुन रूपमा उहाँ कार्यरत हुनुहुन्थ्यो र कसरी ज्याला पाउनुभयो भन्ने कुरा उहाँले कसरी व्याख्या गर्नुभयो, तपाईँ सुन्नमा भयो या बुझ्नमा भयो, यो चाहिँ गलत बुझ्नुभयो कि भन्न चाहन्छु। यो हामीले चाहिँ यो जुन ज्यालाको कुरा गर्नुभयो, ज्याला चाहिँ हाम्रो नगरपालिकाको दरिद अनुसारले नै राखिएको छ। यसमा चाहिँ हाम्रो दक्ष र अध्यक्षलाई छुट्टा छुट्टै तौरले गरेको छ। दक्ष कामदारको लागि चाहिँ 1100 रुपियाँ ज्याला थियो भने अध्यक्षको लागि चाहिँ 800 थियो। अब महिला श्रमजीवी दक्ष रूपमा कार्यरत हुनुभयो या अध्यक्ष रूपमा कार्यरत हुनुभयो, त्यो सायद यहाँ उपभोक्ता समितिहरूले लेखाजोखा पनि गर्नुभएको छ होला। र तपाईँलाई अझै विश्वास लाग्दैन भने चाहिँ उहाँहरूको दोहोर हाजिरी पनि हेर्नु होला, कति बुझाउनु भएको छ उहाँहरूले पैसा, त्यो टाइपले चाहिँ हेर्नु होला। र मेन कुरा के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ यो बाहिरको हल्लामा चाहिँ नलाग्नु होला। के छ मेन कुरा चाहिँ हो या होइन भनेर सायद उपभोक्ता समितिसँगै छलफल गर्नुभयो र कहिले सोध्नु भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्न चाहन्छु। र क्वेसनको लागि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अर्को एकजना हुनुहुन्छ बुद्धिजीवी हुनुहुन्छ, उहाँ चाहिँ बुद्धिजीवी व्यक्तिले चाहिँ मलाई प्रश्न गर्नुभएको थियो अनुगमन किन भएन भन्ने कुरा गर्नुभएको थियो। या आसन गरमको ब्याज पहिरनको लागि मात्र पाल्नु भएको हो भन्ने कुरा चाहिँ उठाउनु भएको थियो। प्रश्नको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसको अनुगमनको कुरा चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिले हाम्रो कार्यविधि अनुसार एउटा अनुगमन समिति निर्माण गरिएको छ। त्यो समिति निर्माण गरेर त्यही अनुसारको योजना धेरै छ हाम्रो पालिकाको, कुन वडामा को जाने भनेर चाहिँ सबै समिति गठन गरिएको छ 3जनाको रूपमा। अब संयोजक चाहिँ त्योमा म आफै छु। म के भन्न चाहन्छु, यता हाम्रो यो जुन विश्वमै प्रभावित पारिरहेको कोरोना भाइरस छ, त्यो भाइरसले चाहिँ हाम्रो पालिकालाई पनि प्रभावित गरेको थियो। र त्यसको बावजुद जुन निर्माण भइरहेको थियो 3 महिना अन्तरालमा कहीँ कतै जान नपाइने एकदम संवेदनशील अवस्था थियो। त्यो अवस्थामा पनि हामीहरू एकचोटि अनुगमन गर्न चाहिँ बन्दै गरेको अवस्थामा चाहिँ हामी अनुगमन गर्न गएको थियो, बनिरहेको थियो। त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो या तपाईँले बाहिर कतैलाई सोध्नुभयो कि नै आउनुभएको थिएन अनुगमन गर्न भनेर पुछ्ने कुरा सोध्न बुझ्न सक्नुहुन्छ। एकचोटि आउनुभएको थियो कि आउनुभएको थिएन बुझेको भए अझ राम्रो हुन्थ्यो क्वेसन गर्नुभन्दा अगाडि चाहिँ तपाईँले। र यसमा चाहिँ हाम्रो छुट्टा छुट्टै समितिहरू गठन गरेको छ। अनि पालिकाहरू बाहेक चाहिँ मेयर साहब, हामी सबै प्रशासकीय प्रमुखज्यू, वडा अध्यक्षज्यू, सचिवहरू सहितको प्रतिनिधित्वमा चाहिँ हामीले अनुगमन गरेका थियौँ। तपाईँलाई जानकारी भयो भएन, थाहा पाउनु भयो भएन। यति भन्दै मेरो क्वेसनले, मेरो आन्सरले चाहिँ, मेरो जवाफले कतिको चित्त बुझ्यो बुझेन त्यसको लागि चाहिँ
धन्यवाद प्रमुखज्यू। लगभग हामी धेरै जिज्ञासाको उत्तर आइसकेछ। अब केही रहेका जिज्ञासाहरूलाई उठ्नै गाह्रो भयो पारा देखाइहाल्यो होइन पारा देखाइहाल्यो धन्यवाद प्रमुखज्यू। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू र उपस्थित यस नगरपालिकाका सदस्यज्यूहरू र उपस्थित मिटिङमा कार्यक्रममा उपस्थित पत्रकारज्यूहरू र स्थानीयवासी टोलवासीहरू यहाँहरू सबैमा मेरो नमस्कार छ। र मलाई एकदम खुसी पनि लागेको छ र यो सार्वजनिक सुनवाई कार्यक्रममा सार्वजनिक परीक्षण कार्यक्रममा यहाँहरूको उपस्थितिले यहाँहरूले सार्वजनिक कामहरू कतिको चासोका साथ हेरिरहनु भएको छ भन्ने कुरा यसले यो आफै स्वत यो घटनाले बोलिरहेको छ। र अवश्य पनि यो एउटा प्रजातान्त्रिक प्रणालीको यो लोकतन्त्रको सुनौलो पक्ष पनि हो। र यहाँहरूको सहभागिताले आगामी कार्यक्रमहरूमा आगामी योजना छनौट गर्ने क्रियाकलापहरूमा र यो निर्माणका कार्यहरूमा पनि भएका त्रुटिहरूलाई सच्याउने र यसलाई परिष्कृत गर्दै जाने र यसलाई अगाडि बढाउने जाने कुरामा धेरै फिडब्याक हुनेछ भन्ने मैले ठानेको छु। र म एउटा नगर प्रमुखको हैसियतले मैले के भनेको थिएँ भनेदेखि यहाँ कर्मचारीहरूलाई तपाईँहरू यो नियम कानुनको पछि मात्र नलाग्नुहोस्, एकदम रिजल्ट ओरिएन्टेड भएर जानुहोस् र यसमा केही रिस्की आएमा चाहिँ म जिम्मेवार हुनेछु भनेर उहाँलाई मैले उत्साहित पनि गरेको थिएँ। र कतिपय हामीले छिटो छरितो गर्नुपर्ने क्रममा अहिले वर्तमान परिस्थिति अब यो कोभिडको रोग अब यस्तो चाहिँ विभिन्न समस्याहरूले गर्दा यसका बोटलनेकहरू पनि थिए र हामीले कार्यक्रमलाई र यो निर्माण प्रक्रियालाई निकै छिटो अघि बढाउनु थियो, किनभनेदेखि यसमा समयको पाबन्दी पनि थियो। यसरी काम गर्दै जाँदा केही त्रुटिहरू पनि छँदै छैनन् भनेर भन्न सकिँदैन। र यसमा त्रुटिहरू निकै कम भएका छन् र यहाँहरूलाई थाहै छ। र म चाहिँ एउटा रिटायर कर्मचारी हो र रिटायर भए पनि नटायर हो। म अहिले झन्डै 80 वर्षको भइसकेको छु। मलाई चाहिँ यो प्रशासनिक कुराहरूको बारेमा पनि मलाई विविध कुराहरू थाहा छ भनेदेखि र हाम्रा आम नगरवासीहरूको मनोभावना के छ र हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यहाँको सल्लाह सुझावबाट मलाई धेरै सजिलो धेरै सहज भएको छ। र यस्तो यहाँहरूको राम्रो सकारात्मक सहयोग र साथको मैले आगामी दिनहरूमा पनि अपेक्षा गरेको छु। र यति हुँदाहुँदै पनि यहाँहरूले प्रश्नहरू राखिदिनु भएको छ। त्यसरी प्रश्नहरू राखिदिनु भएकोमा म हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो नगरपालिकाले गरेका कामहरूको बारेमा हामी एउटा स्पष्ट रूपमा वास्तविक रूपमा एउटा कार्यक्रमै आयोजना गरेर हामीले स्पष्ट रूपमा भन्न पाएका छौँ। र यसबाट हामी आगामी कार्यक्रममा पनि हामी ढुक्क हुनेछौँ। यसमा हामीलाई विश्वास प्राप्त हुनेछ र आगामी निर्वाचनमा अहिले म 2/3 भयो भने अझ पूर्ण बहुमतका साथ जित्नेछु भन्ने कुरामा विश्वास हुन त अब यहाँ चाहिँ असीमा पनि रिटायर नहुने कस्तो नेता हुन् र यहाँलाई चित्त बुझिसकेको जस्तो पनि मलाई लागेको छ। र त्यही पनि नोट गरेको थिएँ। म छोटकरीमा भन्न चाहन्छु, तपाईँहरू नआत्तिनु होला। तपाईँ टाढाबाट आउनु भएको छ, तपाईँहरूलाई भोक पनि लागेको होला। यो कार्यक्रमपछि चिया नास्ता पनि व्यवस्था खाएर जानु होला। एकछिन यहाँहरूको मैले समय लिएँ र सबभन्दा पहिला त यहाँ चाहिँ बाल मैत्री यो भएन भन्ने कुराहरू पनि कुरो उठेको छ, प्रश्न उठेको छ र आइसकेको एन्सर भन्नु र
मेयरसित पनि जोडिएकै हो। यो मेयरसँग सबै प्रश्नहरू जोडिएका छन् तापनि अब धेरै कुराहरू एउटा उठिसकेका छन्। र यो बालमैत्री भएन किन भएन भन्ने कुराहरू यहाँले प्रश्न उठाउनु स्वाभाविकै हो। र यहाँ कतिपय प्रश्नहरूको उत्तर लुकेको पनि छ। र हाम्रो सामुदायिक भवनको नजिकै एउटा ठुलो चौर तपाईँले देख्नु भएको छ। र त्यहाँ हामीले चाहिँ एउटा 1 वर्ष मात्र यो योजना होइन, यो हामीले चाहिँ त्यहाँ बाल पार्कहरू बनाउने र बाल उद्यानहरू बनाउने र यसलाई बाल मैत्री बनाउने हाम्रो आगामी वर्षको कार्यक्रम छ। त्यसैले हामीले विद्यालयको नजिकै अब यो खोलादेखि पनि पर अलिक धेरै बाटोबाट पनि टाढा भएको यो बाल मैत्री छैन भनेर भन्दाखेरि पनि अलिकति तार्किक कुरा हुन्न कि जस्तो मलाई लाग्छ। अहिले हामीले यो कुरा विचार गर्नुहुनेछ। त्यसै गरेर यो विद्यालयमा चाहिँ के छ अब यो विद्यालयमा आमा किन भयो त भनेर भन्दाखेरि हाम्रो विद्यालयको भवन अघि नै भन्नुभयो अलिक कम्ती थियो र बालबच्चाहरूलाई एउटा खेल्नु पढ्नु मात्रै ठुलो कुरो होइन, उनीहरू स्वास्थ्य हुनको लागि खेलकुदको पनि उत्तिकै महत्त्व हुन्छ। र यसको यहाँ चाहिँ हामीले गरियो भनेदेखि अब यसमा सार्वजनिक भवनमा खेल्ने अवसरहरू पाउने भएको हुनाले अन्य ठाउँको अभाव भएको हुनाले हामीले यसमा चाहिँ गरेका हौँ। यसलाई यसरी नै बुझिनु होला भन्ने मलाई लागेको छ। र यसमा नदिकन भोट मात्र माग्न आउने कि नआउने यहाँ थाहै नदिकन निर्णय भए भनेर उहाँले भन्नुभयो। हुनसक्छ उहाँको चाहिँ समय पाबन्दीले गर्दा यहाँहरू सहभागी हुनु भएन होला। र मैले निर्णय पुस्तिका पनि हेरेको छु र त्यसमा बहुमत सदस्यहरू उपस्थित हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले काउन्टिङ पनि गरेको छु। र त्यो सायद हस्ताक्षर त फर्जी होइन होला र यहाँहरूको सहभागिता नै होला। त्यस हुनाले हाम्रा निर्णयहरू प्रक्रिया अनुसार गइरहेका छन् र थाहा पाउनु भएन भने अझै पनि बुझ्न सक्नुहुन्छ। र अनुगमन भएन भन्ने कुरा पनि हाम्रो उपाध्यक्षज्यूको संयोजकत्वमा एउटा अनुगमनको टोली हाम्रो गठन भएको छ। र यहाँ कर्मचारीहरूलाई कति मैले के दिएर पठाइरहेको छु, मलाई थाहा छ यो कुरो। हाम्रो चाहिँ इन्धनमा पनि धेरै खर्च भएको छ र हाम्रा रिपोर्टहरू पनि छन्। र यहाँले अस्पष्ट भएका कुराहरू स्पष्ट हुन सक्नुहुन्छ भन्ने मलाई लागेको छ। र यस्तै गरेर परै भएका सामग्रीहरू गुणस्तर भएनन् भन्ने चाहिँ एउटा आरोप लागेको छ। र यो आरोप चाहिँ बाहिर होहल्लामा यो चाहिँ लाग्ने गरेको आरोप हो। र अक्सर गरेर सार्वजनिक निर्माणका कार्यहरू गर्दा यो चाहिँ त्यत्तिकै एउटा अनुमानको आधारमा लाग्ने आरोपहरू हुन् भन्ने मलाई लाग्छ। किनभनेदेखि ल्याब परीक्षण भएका ल्याब टेस्ट भएका हाम्रा रिपोर्टहरू पनि हाम्रा मौजुदा छन् र त्यसका चाहिँ प्रत्यक्ष प्रमाणहरू पनि रहेका छन्। र यो चाहिँ अर्को प्रश्न के थियो भने यो चाहिँ आएको छ। यति भन्दै म आफ्नो टुङ्ग्याउँछु। धन्यवाद। मलाई आमन्त्रण गर्नुभएकोमा उपभोक्ता समितिलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभयो, सम्झिनुभयो र यहाँलाई यो चाहिँ उपभोक्ता समितिलाई म पनि धन्यवाद दिन चाहँदै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। नगरप्रमुखज्यूले पनि भनिसक्नुभयो, हामीले केही खाजाको व्यवस्था गरेको छौँ। कार्यक्रम सकेपछि हजुरहरूले त्यसलाई यो सबै सुझावहरू राखिदिएर कार्यक्रमको समापन समेत गरिदिनु हुन अनुरोध गर्दै म हजुरहरूबाट ओजेल पर्छु। हस्त धन्यवाद। कार्यक्रम सञ्चालक एवं सिद्धार्थ सामुदायिक भवन सार्वजनिक परीक्षण कार्यक्रमका सिद्धार्थ सामुदायिक भवनका सचिव सुमित्रा बरालज्यूलाई आज मलाई एकदमै खुसी लागेको छ। हामीले भवन निर्माण गरेका छौँ। सामुदायिक भवन निर्माण गरे पछाडि हामीले कहिले पनि यसरी हामीले कहाँ कति के खर्च भयो भनेर हामीले सार्वजनिक परीक्षण कार्यक्रम गर्ने त्यस्तो मौका पाएको थिएन। यो पहिलोचोटि हाम्रो तपाईँहरूले देखिराख्नु भएको छ। हाम्रो यहाँ धेरै बिल्डिङहरू बनेका छन्, धेरै भवनहरू बनेका छन्, बाटोघाटोहरू पुलहरू बनेका छन्। त्यसमा कहिल्यै पनि सार्वजनिक परीक्षण कार्यक्रम भएको थिएन। यसबाट कहाँ कति खर्च भयो भन्ने कुराहरू कसैलाई पनि भनिएको थिएन, गोप्य थियो। हामीले यसलाई पारदर्शी बनाउन र हामी जवाबदेही हुनको लागि हामीले मेरै पहलमा म उपभोक्ता समितिको अध्यक्ष भएको बेलामा गरौँ न सर गरौँ भनेर मैले बारम्बार
त्यस पछाडि हामीले यो कार्यक्रम गर्दा एकदमै सफल भयौँ। मलाई त्यसमा आज गर्व पनि महसुस भएको छ। हामीले सकेसम्म दिनरात नभनिकन ओभररात खटिएर हामीले यसलाई एकदमै राम्रो गराउन प्रयास गरेका थियौँ। सकेसम्म सबैलाई समेट्ने गरेर हामीले सबैको सुझावलाई मनन गरेर राम्रो गर्नुपर्छ। आफ्नो पालोमा आफूलाई जिम्मा आएको कुरा हामीले यसको जवाबदेही उत्तरदायी हुनुपर्छ भनेर नै हामीले एकदमै राम्रो गर्ने प्रयास गरेका हौँ। यति गर्दा गर्दै पनि कहीँ कतै कमजोरी हुनु स्वाभाविकै हो। योमा सबैको हुन्छ, आफ्नै त हुँदैन। आफैले नि आज यता जानु पर्यो भन्दा भन्दै यहाँ आएर व्यर्थ गरेछु भनेर आफूलाई पनि त भएको हुन्छ नि फिलिङ। त्यस्तै नै हो। हामीले पनि एकदमै बनाउनको लागि सबैलाई सल्लाह सुझाव लिएर इन्जिनियर अनि त्यस पछाडि उपभोक्ता समिति गठन गरेर राम्रोसँग हामीले गर्ने प्रयास गरेका हौँ। यसमा मलाई नै उचित गरेर केही प्रश्नहरू सोध्नु भएको छ। जिज्ञासा मेटाउने प्रयास गर्नेछु। हाम्रो साथीहरूले उपभोक्ता प्रमुख उपप्रमुख एउटा दुईटा महिलालाई इङ्गित गरेर गर्नु भएको प्रश्नको मात्रै एन्सर दिन्छु, किनकि तपाईँहरू बिहानैदेखि आउनु भएको छ। बिहानैदेखि आएर तपाईँहरू जोड दिने छोटो छोटो तरिकाले तपाईँहरूको एन्सर दिन गइरहेको छु। महिला सञ्जाल महिला मैत्री शौचालय स्तनपान कक्ष भनेर सोध्नु भएको थियो। यो महिला मैत्री शौचालय चाहिँ छ हाम्रो त्यहाँ तीनवटा शौचालय छ। एउटा पुरुषको लागि, एउटा महिलाको लागि र एउटा फरक भएको व्यक्तिको लागि भनेर तीनवटा टोयलेट व्यवस्था गरेका छौँ। र यो चेन्जिङ रुमको बारेमा हाम्रो बजेट थोरै भएको हुनाले हामीले यसको बारेमा हामीले अहिले गर्न सकेनौँ। हामीले यसको बारेमा आगामी बजेट पठाउनको लागि हाम्रो वडा अध्यक्ष सर, नगर प्रमुख प्रशासकीय अधिकारीहरूलाई हामीले यसको लागि भन्नेछौँ, जोड गर्नेछौँ, पहल गर्नेछौँ। र अर्को जनजातिको श्रम शोषण भएको र निमन्त्रणाको सही तरिका नभएको भन्ने छ। जनजातिको श्रम शोषण भन्नाले त यहाँ उपप्रमुखजीले पनि अलरेडी एन्सर दिइसक्नुभयो, श्रम शोषण भएको छैन भनेर। त्यस पछाडि निमन्त्रणा सही तरिकाले नभएको भन्नेमा निमन्त्रणाको यसको बारेमा तपाईँहरूले पाइसक्नु भएको छ। हाम्रो सब चिठी सबैजनालाई दिएको। तपाईँहरू अब घरमा बरु मलाई लाग्छ कि तपाईँहरूले घरमा तपाईँहरूले सल्लाह गर्नु भएन। तपाईँ तनाउकै हुन्छ, प्रयोग भएको हुन्छ। त्यसैले त्यसलाई तपाईँहरूले अन्यथा नबुझिदिनु होला। तपाईँहरूले बुझ्नमा कहाँबाट बुझ्नुभयो, अलिक सम्बन्धित व्यक्तिबाट बुझ्नु होला। यति भन्दै यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सरकार राख्नुभयो। यो सरकार राख्नु भनेकै हामीलाई जिम्मेवार बनाउनु हो भन्दै आजको यस सार्वजनिक परीक्षण कार्यक्रम यही अन्त भएको घोषणा गर्न तपाईँ त्यही बस्नु थिए। अब उहाँको थोरै टिप्पणी गर्नु पऱ्यो। 20 मिनट समय दियो, तपाईँले प्रश्न गर्नु पर्यो। तर सार्वजनिक सुनवाईमा दोहोरो हुन्छ, तत्काल हुन्छ। सहजकर्ताले तत्कालै तपाईँलाई प्रश्न दिएपछि अनि अरूले पनि सोध्छु भन्दा पठाउनु चाहिँ ल हजुर सर उहाँको एन्सर समाधान गर्नु भन्नुपर्छ। र एउटा मैले आज थोरै सुझाव के गर्न चाहन्छु भने जो उपभोक्ता समितिको अध्यक्षको भूमिकामा रहँदाखेरि मेयरले बोलिसकेका कुराहरू काटियो नि त। यहाँ उहाँले बोलेपछि सक्यो। उहाँले त्यही कुरा जोडेपछि आफूसँग जोडिएको भए पनि किटी बालुवा ल्याएको होइन, यहाँको क्वालिटी मेन्टेन भएन भनेर इन्जिनियरले भनिसकेपछि फेरि त उहाँले भन्दैन हुन्थेन। धेरै कमजोरीहरू केही हुन्छन्। हाम्रो 10 हो। जुन उहाँको सहजीकरण कस्तो लाग्यो उहाँको सबैको भूमिका, इन्जिनियरको भूमिका त एकदम मलाई साह्रै राम्रो। अझै हाम्रो हाकिमको त सबैलाई एकपल्ट जोरदार
आजको समस्याको सकिएको भयो म ठ्याक्कै राइट टाइममा आएछु क्या डे इभ्यालुएसन भयो आजको कसरी भयो म चाहिँ खासमा जाँदै थिएँ क्या खाना खाना भनेर कुद्दै थिएँ झट्ट सम्झेँ त्यो किबोर्डहरू चाहिँ हजुरहरूले रिपिट धन्यवाद